नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय पाँचखाल बाह्र बालुवा काभ्रेपलाञ्चोको तर्फबाट माध्यमिक तहको कक्षा दस नेपाली विषयमा समावेश गरिएको पाप्लो पिकासोको जीवनीमा आधारित शैक्षिक सामग्रीसहित उपस्थित भएको छु आजको यस क्रियाकलापमा हामी पाब्लो पिकासोको जीवनीका विभिन्न पक्षहरू को चित्रण गर्नेछौँ र यो जीवनीबाट हामीले पाउने प्रेरणाको विषयमा छलफल गर्नेछौँ अब हामी यो क्रियाकलाप अगाडि अगाडिबाट पाब्लो पिकासोको परिचय प्रवृत्ति र विशेषता जन्म सन् अठार सय एक, एकासी अक्टोबर पच्चिस तारिक स्पेनको मलागा सहरमा मातापिता मारियो पिकासो लोपेज र जोसो रुइज ब्लास्को कलाका कुशल शिक्षक थिए कलाका जादुले विश्व जगतमा नयाँ नयाँ कृतिमान स्थापित गर्न सफल प्रतिभाशाली व्यक्तित्व पाब्लो विकास हो परम्पराभन्दा पृथक शैलीका सघन कलाकृतिको सिर्जना गर्नु थोरै रङको प्रयोग गर्दै मानव मस्तिष्कमा झङ्कार पैदा गर्न सफल हुनु विश्व शताब्दीको आरम्भमै कलाकारिताको आगो उगल्न सफल विकास हो बहुमुखी प्रतिभाशाली कलाकार चित्रकार मूर्तिकारका रूपमा अद्भुत शिल्पी कलाकारिताको प्रतिभा पिकासोको नशा नशामा जन्मजात प्रभावित भएको हुनु जन्मदा जन्मदा अवसर शिशुभन्दा सानो भएकाले नर्सले मृत सम्झेर आमाको सय नजिक टेबलमा छोड्नु काका डन सालबाडोरले त्यो बालक जीवित छ भनेर भनेपछि नर्सको हेरचाहले पिकासोको जीवन प्राप्त हुनु प्राप्त गर्न सफल हुनु शैक्षको चुलबुली उमेरदेखि नै बुबाको सिर्जना बुबाले सिर्जना गरेका सुन्दर कलाबाट पिकासो प्रभावित हुनु र पिकासोले बालक कालदेखि नै घरबाट चित्रकलाको आरम्भ प्रारम्भिक तालिम प्राप्त गर्नु बालक विभिन्न आकृति बनाएर साथीहरूलाई चकित पार्नु चौध पन्ध्र वर्षको उमेरमा उत्कृष्ट चित्र बनाउन सफल हुनु नौ वर्षको उमेरमा उमेर, उमेर हुँदा साँडैको लडाइँमा घोडा चढिरहेको मान्छेको पिकाडोर नामको चित्र तयार गर्नु पन्ध्र वर्षको उमेरमा तयार पारिएको आमा बुबा र बहिनीको चित्र चित्रण गरिएको कम्युनियन अत्यन्तै प्रसिद्ध चित्र हुनु आफूले चित्र बनाउन ठिक्क पारेको क्यानभासमा छोराले असाध्यै राम्रा चित्र बनाएको देखेपछि उनका बुबा चकित भएर आफ्नो चित्रकलाका सम्पूर्ण सार सामान उनलाई सुम्पिनु ते, पिकासो तेह्र वर्षका हुँदा उनका पिताले चित्रकलाबाट सन्यास लिनु विकासोलाई चित्रकलामा उच्च शिक्षाका लागि म्याड्रिड एकाडेमी पठाइनु त्यहाँको वातावरणबाट विरक्तिएर उनले आफ्नो औपचारिक पढाइ छाडेर पूर्णकालीन रूपमा चाहिँ कलाकारितामा आफूलाई समर्पित गर्नु आफ्नो बुबाबाट सुरु भएको कला यात्रामा मलाई लाग्दादेखि बार्सिलोना लोना म्याड्रिड र युरोपेली कलाको राज राजधानी मानिने पेरिससम्म पुग्दा उनले महान कृतिको रचना गरिसक्नु सन् अठार सय बयानब्बेमा उनको परिवार लाख कोरोनामा बसैँ सर्नु पिकासोलाई त्यहाँ ललित र व्यावहारिक कलाको अध्ययनका लागि विद्यालयमा भर्ना गरिनु सन् अठार सय चौरानब्बेमा पिकासोले तेह्र वर्षको उमेरमा आफ्नो परिवारको चित्रसहित प्रारम्भिक चित्रको सिर्जना गर्नु सन् उन्नाइस सय पन्चानब्बेदेखि पिकासोले आफ्ना चित्रको प्रदर्शनी र बिक्री गर सुरु गर्नु सोही वर्षमा उनकी सात वर्षीय बहिनी कुन मृत्यु हुनु र सपरिवार बार्सिलोना सर्नु सन् अठार सय नब्बेमा चित्रमा यथार्थवादी शैलीको प्रयोग हुन्थ्यो र यसले हुनु यसले उनले यस प्रकृतिका प्रोटेट प्रोट्रेट चित्र बनाउनु सन् अठार सय सन्तानब्बे सिर्जित उनका चित्रकलाबाट विश्वकलाको आधुनिक विश्वकलामा आधुनिक कालको सुरुवात भएको मानिनु सन् उन्नाइस सयमा पिकासो कलाको राजधानी मानिने पेरिस पु पेरिसमा पिकासोले पत्रकार तथा कवि म्याक्स ज्याकवलाई पहिलो साथी बनाउनु र ज्याकवले पिकासोलाई भाषा र साहित्य सिक्न मद्दत गर्नु सन् उन्नाइस सय एकदेखि उन्नाइस सय चारसम्म उनका चित्रगत प्रवृत्तिलाई ब्लू पिरियड मानिने मानिन्छ यस अवधिका चित्रमा आर्थिक अभाव र मानसिक तनावको प्रतिबिम्ब पाइन्छ भने ब्लू र ब्लूसँगै हरियो कठोर रङसमेत मिश्रित मोनोक्रोमेटिक चित्र यस अवधिमा प्रस्तुत गर्नु समाजमा समाजका गरिब र बहिष्कृत शान्त मनस्थितिलाई ब्लू रङका चित्र साथ जोडेर विचित्रका चित्र बनाउनु एकलोपन गरिबी र चरम अभाव आदिलाई उनले चित्रको विषयवस्तु बनाउनु गरिबीले आक्रान्त महिला दुधे बालकसँग आमाका चित्र र दृष्टिविहीन चित्रलाई प्राथमिकता दिनु पिकासो आफ्ना चित्रका विषयवस्तुको खोज्नु कहिले जेलमा थुनिएका मानिस त कहिले बाटामा भिखमा गिरहेका भिखारीसँग घटना बस्नु अ जीवनमा जीवनका निराशा र विसङ्गत अवस्थाको चित्रण गरिएका पिकासोको चित्र सर्वसाधारणबाट धेरै रुचाइनु धनी वर्गले खासै रुचि नदेखाइएका उनका चित्र कालान्तरमा अनुमोल बने करोडौँ मूल्यमा बिक्री हुनु पिकासोको चित्रकला सन् उन्नाइस सय चारदेखि सन् उन्नाइस सय छसम्मको समावधिलाई पिङ्क पिरियड मानिन्छ यस पिरियडमा चित्र यस पिरियडका चित्रमा प्रेमपूर्ण र सप्दो आर्थिक अवस्थाको चित्रण प्रभाव पाइनु यसकालमा उनले आफ्नै जीवनको प्रतिबिम्ब उतारेका हुन् भन्ने मानिन्छ शान्त पृष्ठभूमि र खुसीपूर्ण वातावरणमा सुन्तला र गुलाबी रङको प्रयोग भएका उनका चित्रमा सर्कसका नायक र हेपिएका मानिस चित्रित हुनु गरिनु उनको चित्रकलामा घनवादको प्रयोग गरिनु घनवादको प्रयोग गरी बनाइएका उनका चित्रकलाको समावेशलाई निग्रो काल मानिनु चित्रकला एवं मूर्तिकलाका क्षेत्रमा खास गरी हरेक चित्रलाई हरेक हरेक चिजलाई गोलाकार वस्तुका रूपमा हेर्ने एक शैली नै घनवाद हो यस कलाकृतिमा वस्तुलाई विश्लेषण गरी टुक्रा टुक्रा पारिने र ती टुक्रालाई अमूर्त रूपमा पुनः संयोजन र वा संश्लेषण गरिन्छ मूर्त वस्तुलाई भाँच्ने टुक्र्याउने अनि जोडेर फेरि वस्तुलाई व्यापक अर्थमा अमूर्त रूपमा प्रयुक्त गर्ने बाद नै घनवादी कलाका रूपमा चिनिन्छ उनको हरेक चित्रकला र मूर्तिकलामा जुनसुकै कालमा लेखिएका भए तापनि जीवन्त रहेका छन् पिकासो वैवाहिक पिकासोको वैवाहिक जीवन एकै नाचले अगाडि बढ्न नसक्नु उनके उन जीवन में जोड़ हर एक उनको जीवन में जोड़ हर एक महिला ने उनको चित्रकला में कने न कुछ किसम को प्रभाव छोड़ पिकाशो ने चित्र मूर्ति में आपने जीवन को सफल असफल प्रेम संबंध विभिन्न ढंग ने प्रस्तुत कर पिकाशो ने जीवन काल में कला क्षेत्र में असाधारण रूप में प्रशंसा कमा उनका तेरह हजार पांच सौ को हरारीमा चित्र बारह सौ अट्ठाइस मूर्ति कला अट्ठाइस सौ अस्सी सैरामिक कला लगभग बाहर हजार रेखाचित्र चित्रकलाका माध्यमबाट नै पिकासो चर्चाको शिखरमा पुग्न सफल भएका हुन् उन, उनले आफ्नो द गुएर्निका नामक चित्रमा हिटलरको हमलादेखिमा देखिएको युद्धको क्रूरता अमानवीयताको पराकाष्ठाको जीवन्त प्रस्तुति गरिएको भव्य चित्र मानिन्छ गुएर्निका भन्ने स्थानको बास शहरमा नाजीहरूले गरेको आक्रमण विनाशकारी हवा हमलापछिको वातावरण चित्रित यस गुएर्निका चित्रलाई महान युद्ध विरोधी चित्र मानिन्छ सन् उन्नाइस सय पन्चान पचपन्नमा बनाएको तैलचित्र वुमन अफ अल्जियर्स करिब एक सय असी मिलियन डलरमा लिलाम बिक्री भएको थियो पिकासोको पिकासो घरमा थुप्रै साथीको पिकासोको घरमा पिकासोको घरमा थुप्रै साथीको आउने जाने क्रम चलिरहनु उनका घरका भित्तामा झुन्ड्याएका सस्ता र सामान्य चित्र देखेर साथीले सोधे देख। आफ्नो घरमा भित्ता आफ्नो घरको भित्तामा आफ्ना चित्र किन नराखेको नि के तिमीलाई आफ्ना चित्र मन पर्दैन भन्ने प्रश्नको उत्तरमा उनले होइन मित्र मलाई मेरा चित्र निकै मनपर्छन् तर ती निकै महँगोमा बिक् बिक्छन् म मा ती महँगा चित्र किन्न सक्दिनँ भनेछन् पिकासोकी प्रशंसँग प्रशंसक महिलाले उनलाई भेटेर कसरी चित्र बनाउँदो रहेछन् भनी जान्नका लागि कुनै एउटा चित्र बनाउन आग्रह गरेछन् र उनले उनको जिद् टार्न नसकेर दस सेकेन्डमा नै एउटा चित्र बनाएर दिँदै यो लैजाऊ मिलियन डलरको चित्र भन्दै दिएछन् ती महिला आश्चर्य छ बजारमा लगेर त्यो चित्रको मूल्य बुझ्दा पिकासोले भने चाहिँ मिलियन डलरकै रहेछ ती महिलाले पिकासोलाई मलाई पनि दस सेकेन्डमा मिलियन डलर पर्ने चित्र बनाउन कला सिकाइदिनुहोस् न भनौँ पिकासोले जुन चित्र मैले दस सेकेन्डमा बनाएँ त्यसका लागि तिस वर्षको कडा मेहनत लुकेको छ त्यसैले दस सेकेन्डमा चित्र बनाउन सकेको हो तिमी पनि सिक्नमा समय लगाऊ अवश्य सिक्नेछौ भनेछ पिकासोले आफ्नो सम्पूर्ण जीवन मानवीय वेदनाका चित्र बनाउन खर्च गर्नु उनले कलाका माध्यमबाट बन्दुकभन्दा कलम र कुचिस बलियो हुन्छ भन्ने सन्देश दिनु कला मार्फत युद्धको खरो व्यङ्गे गर्नु युद्ध विरोधी चित्र बनाएकै कारण नाजीहरूले जर्मनमा पिकासोका चित्र प्रदर्शनमा रोक लगाउनु पिकासोले भिखारी जेलमा धुनिएका दुःख पाएका हिपिएका सीमान्तकृत मानिसका साथै गम्भीर मानसिक समस्यामा भएका व्यक्तिका चित्र समेत बनाएका छन् महिलाका मार्मिक र प्रेमिल चित्र पनि बनाएका छन् उनका चित्रमा मानिसको बाहिरी आवरण मात्र नभएर भित्री वेदना संवेदना संवेग मर्म र सौन्दर्य मूर्त बनेर अमूर्त चित्रभित्र चित्रित भएको पाइन्छ उनको कलामा जादु भएकै कारण आश्रम कुनै अनुमोल र संसारका महँग चित्रका रूपमा उत्तिकै बेजोड छ पिकासोका कलामा कलाकृति संसारमा विख्यात सङ्ग्रहालयमा फेला पार्न सकिन्छ आमाको तिमी सिपाही भयो भने जनरल हुनेछौ धर्मगुरु भयो भने पोप हुनेछौ भनाई स्मरण गर्दै लगनशील भएकै कारण आफू पिकासो बन्न सफल भएको उनको धारणा रहेको छ उनले हरेक बालबालिकामा विशिष्ट सृजना शक्ति र प्रतिभा हुन्छ उचित तो अवसर पेमा लगनशील भे में जीवन में सार्थक बनाए संसार चह किलो जो सा भेरणा प्रदान कर पिकाशो ने पिकाशो कोला और प्रतिभा ने प्रतिभा को सम्मान में उनका उन्नीस सौ पचास और उन्नीस सौ एकसठी में दुईपटक अंतरराष्ट्रीय लेनदेन पुरस्कार प्रदान करें निम्न मध्यम वर्गीय निम्न मध्यम वर्गीय परिवार में जन्मि पिकाशो को जीवन को पूर्वार्धमा आर्थिक अभाव भोग्पर उत्तरार्धम चित्र को बिक्री आर्थिक अवस्था में सक्षम और सफल भ म धेरै पैसा कमाएर गरिबको रूपमा बाँच्न चाहन्छु भन्ने पिकासोको एकानब्बे वर्षको उमेरमा सन् उन्नाइस सय त्रिहत्तर अप्रेल आठ तारिकका दिन असामयिक निधन भयो भौतिक रूपमा नरहे पनि उनी आफ्नो कला मार्फत अजर र अमर बनेका छन् अब यो जीवनीको मूल भाव वा सन्देश हरेक बालबालिकामा विशिष्ट सृजना र प्रतिभा हुन्छ उचित अवसर पाएमा र लगनशील भएमा जीवनलाई सार्थक बनाउन सकिन्छ भन्ने सा। प्रेरणा यस जीवनले प्रदान गरेको छ निरन्तरताको क्रियाशील र परिश्रमले आर्थिक अभावलाई परास्त गर्न सकिन्छ भन्ने सन्देश पनि यो जीवनले दिएको छ भने मानिसलाई उसको प्रतिभा कला र सिपले संसारमा चिनाउँछ साथै यसको सन्देश बन्दुक भन्दा कलम र कुची चाहिँ शक्तिशाली हुन्छ भन्ने सन्देश पनि यो जीवनीबाट प्रदान गरिएको छ चा शीर्षकीय सार्थ यस जीवनीमा पिकासोका जीवनका आरोह अवरोह उनका भोगाई कलाका माध्यमबाट प्राप्त गरेको सफलता आदिको चर्चा गरिएको छ साथै उनको प्रेमपूर्ण जीवन उनको वैवाहिक जीवन आदिको चर्चा पनि गरिएकाले शीर्षक विषयवस्तु विषयवस्तुबिच ताताम्यता मिलेको छ शीर्षक विषयवस्तुसँग केन्द्रित छ त्यसैले शीर्षक सार्थक रहेको पाइन्छ अथवा विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् तपाईँहरूलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हामी नेपाली लर्न युट्युब नामक युट्युब च्यानलबाट यस्ता थुप्रै उपयोगी सामग्री प्रस्तुत गर्नेछौँ धन्यवाद नमस्कार